सबैजनालाई जयमासी मेरो नाम विपना थापाले यति बेला तपाईँहरू जुन स्टेज देखिरहनु भएको छ भोइस अफ सालोङको सेमी फाइनलको राउन्डमा हुनुहुन्छ अनि आज सेमी फाइनल भइसकेको छ अनि मेरो बिचमा तपाईँहरूले हाम्रो चारजना कन्टेस्टेन्टलाई देखिरहनु भएको छ अनि टोटल छजना कन्टेस्टेन्टहरू सेलेक्ट भइसकेको छ फाइनल राउन्डको लागि अनि यति बेला भने मसँग चारजना हुनुहुन्छ अनि यहाँ चारजनासँग हामी केही कुराकानी गर्नेछ अनि उहाँहरूसँग सब अन्तर्वार्ता टाइपको हामीले लिनेछौँ अनि म यहाँबाट स्टार्ट गर्नेछु हाम्रो यहाँनिर बहिनी हुन्छ एरिका एलिका सरी एलिका हुनुहुन्छ अनि यहाँलाई म सोध्नुपर्दा सर्वप्रथम जयमासी भन्न चाहन्छु अनि हाम्रो प्रशंसा टिभीलाई प्रशंसा टिभीका जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरू पनि सबैजनालाई फेरि पनि म जयमासी भन्न चाहन्छु अनि यहाँ एलिकालाई म सोध्नु पर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ सालमा सेलेक्ट हुनुभयो हजुर मलाई धेरै खुसी लागिरहेको छ है सर्वप्रथम त म परमेश्वरलाई नै धन्यवाद दिन्छु उहाँले मलाई यस फाइनलसम्म के भन्छ सहायता गर्नुभयो है त्यो धन्यवाद दिन चाहन्छु तपाईँ जुन अनलाइन सिङ्गिङ कम्पिटिसनबाट तपाईँ छनआउट हुँदै आउनुभएको सेलेक्ट हुँदै आउनु भएको अनि अनलाइन अनलाइनमा गाउँदा र यहाँनिर गाउँदा तपाईँलाई कतिको साह्रो परिरहेको छ हजुर धेरै भिन्नता छ है अनलाइनमा त हामीले जति टेक पनि लिनु सक्छौँ है तर या लाइभ गाउँदा चाहिँ एकै टेकमा गाउनु साह्रो नै पर्छ है अब फाइनलमा पुगिसक्नु भएको छ अनि अब फाइनलको लागि तपाईँ प्रिपरेसन तपाईँ कतिको गर्नुहुन्छ अनि के सोचिराख्नु भएको छ हजुर म त अब आफ्नो बेस्ट नै दिने ट्राई गर्छु है अन्त त्यही अनि तपाईँले जुन यो म्युजिक क्षेत्र छ नि तपाईँको तपाईँले बढाउँदै लानुहुन्छ कि के बिचमै गएर म आओस् भन्ने चाहनुहुन्छ चा कि अझै बढाउँदै लाने तपाईँले चाहनु भइरहेको छ म बढाउँदै जान चाहन्छु है परमेश्वरको महिमा गर्न चाहन्छु चा, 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 यही क्षेत्रबाट है हुन्छ धन्यवाद एलिकालाई एकदमै मिठो शब्द राखिदिनु भएको लागि अनि अब फेरि पनि दर्शकबिन्द भन्यो भने म यता हाम्रो हाम्रो बहिनी यामीमा यामिनी mm. सरी यामिनीपट्टि आउन चाहन्छ नि यामिनीलाई सोध्न <coughs> पर्दाखेरि यामिनीलाई कस्तो लागिरहेको छ सा, अब भोइस अफ सालको फाइनलमा भोइस अफ सालोङ सिजन फोरको फाइनलमा सेलेक्ट भइसक्नु भएको छ तपाईँलाई कस्तो लागिरहेको छ <laughs> र अब सबैलाई खुसी नै लाग्छ है अन्त मलाई पनि खुसी नै लागिरहेको छ कि तपाईँ के भन्नु स्याड भन्छ नि अब हाम्रो माथिको भाषा है स्याड टिस्ट स्याड लागिरहेको छ कि ए होइन हो म भन्दा अरू पनि सेलेक्ट हुनु पर्थ्यो भन्ने भइरहेको छ कस्तो तपाईँको सिङ्गिङ उयसमा नै तपाईँलाई उयो नै छ एकदमै के भन्नु के भन्छ अब तपाईँलाई उयो भइरहेको छ ढुक्क ढुक्कै भइरहेको छ अब अरूहरू पनि थियो राम्रो राम्रो गाउने होइन तर पनि अब म सेलेक्ट भएँ त्यसमा मलाई खुसी नै लागिरहेको छ अन्त सेटिस्फाई नै छु अनि यसको तिमीलाई यहाँसम्म आउनु अब त तिमी आइपुग्यौ होइन यहाँनिर कसलाई चाहिँ तिमी थ्याङ्क यू भन्न चाहन्छौँ फर्स्ट त भोइस अफ सालमलाई नै थ्याङ्क यू भन्न चाहन्छु जसले हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो होइन अन्त अब हजुर भोइस अफ सालमलाई अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले अब यस्तो समय जुडाइदिनु भयो अनि स्टेज जुडाइदिनु भयो हामी सबैको अब ट्यालेन्टहरू निकाल्नुको लागि होइन अन्त mm. परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु अनि जतिजनाले सपोर्ट गरिरहनु भएको छ सबैलाई नै धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँ हामी यामिनी या, होइन यामिनीलाई भन्नुपर्दा यामिनी टु थाउजन्ड थर्टिन भोइस अफ सालम सिजन थ्रीको चाहिँ सबभन्दा यङ्गेस्ट हाम्रो होस्ट थियो तर अहिले आएर भने ऊ केमा परिवर्तन भएको छ सि सिङ्गिङमा भएको छ हुन्छ तर पनि यसमा पनि बधाई छ एकदमै राम्रो गाइरहेको छ हुन्छ दर्शकवृन्द अब फेरि भने अब मेरो मेरो दाहिने दैनिकतर्फ अनि राइट साइडका हाम्रो कन्टेस्टेन्टहरूलाई म केही सोध्न गइरहेको छु यहाँ हुनुहुन्छ हाम्रो सिक्किमबाट हुनुहुन्छ नकुल सेन्चुरी अनि नकुल सेन्चुरी उहाँ भाइलाई सोध्न पर्दाखेरि तपाईँलाई कस्तो अनु कस्तो लागिरहेको छ म फर्स्ट अफ अल चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वरको योजनाले होइन योजना जे थियो ममा म कहाँसम्म पुग्नु पर्ने थियो त्यही अनुसारै चल्दैछ अहिलेसम्म तपाईँलाई पनि अब पर्दा अनलाइन र यहाँनिर लाइभ पर्दा धेरै साह्रो छ तपाईँ के भन्न चाहनुहुन्छ अनलाइनमा हामीले हाम्रो मैले भनिहाल्नु भयो जतिवटा टेक गरेर जुन चाहिँ राम्रो हुन्छ हामी त्यही पठाउँथ्यौँ तर यहाँ चाहिँ एकै टेकमा गर्नुपर्ने हुन्छ हामीले तपाईँहरूलाई जजेसले कस्तो खालको सुझाव दिइराख्नु भएको छ सुझाउहरू अब ममा कमी के छ होइन ममा कमी भएकोलाई सुधार्ने अनि अब अगाडि कस्तो कस्तो गर्नुपर्ने हो फ्युचरमा त्यो सुझाव दिनुभएको अनि तपाईँ अब फाइनल राउन्डमा पुगिसक्नु भएको छ अनि तपाईँलाई के लाग्छ कि तपाईँ म हुन्छु जस्तो लागिरहेको छ फाइनलमा म म उठाउँछु ट्रफी चाहिँ

अनि उहाँलाई पर्दा कस्तो लागिरहेको छ सबैजनालाई यस प्रश्न धेरै खुसी लागिरहेको छ सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्त अनि यहाँसम्म सालुम हजुर कमिटी हजुर लगायत जजेसहरू सबैलाई धन्यवाद दिन चाहन्छु गु यहाँ तपाईँलाई अनलाइन सिङ्गिङ कम्पिटिसनमा अब यो हुँदैछ भोइस अफ सालुङको अनलाइन सिङ्गिङ कम्पिटिसन हुँदैछ भनेर कसले भने अनि तँलाई तिमी गाउ गाउ भनेर चाहिँ कसले फर्स गरे कि आफै होइन म गर्छु भन्ने भए त मेरो निनी फुपूले भन्नुभएको तपाईँले सानैदेखि गाउनु भएको हजुर अनि तपाईँ अब तपाईँको प्रिपरेसन कस्तो रहन्छ आउनेवाला दिनहरूमा अलिकति दर्शकलाई बताइदिनुहोस् अब फाइनलमा पुगिसकेको छु अब म राम्रो गर्छु भन्ने हुन्छ नि अब कस्तो खालको गाउँछु भन्ने तपाईँले के सोचिराख्नु भएको छ बेस्ट दिने कोसिस गर्छु हजुर हुन्छ धन्यवाद हाम्रो फेरि बिग्रिटियो बहिनी है अवन्तिका सरी हुन्छ बहिनी अवन्तिकालाई धन्यवाद दिँदै फेरि पनि हाम्रो हाम्रो क्यालबिन कहाँ गइरहेको छ हाम्रो नेक्स्ट कन्टेस्टेन्ट क्यालबिन म यता हुन्छु ल अलिकति ल यता है यता हुन्छु ल हुन्छ यहाँ अब आउनुहोस् न तपाईँ हुन्छ भाइ भएको होइन म यता क्यालबिन तपाईँ आइरहेको छु क्यालबिनको बारेमा अलिकति भन्नुपर्दा भोइस अफ स्टार है भोइस अफ स्टार तपाईँले ए सरी एचसिबिसीमा है तपाईँले गर्नुभएको सरी एचसिबिसीको उयो पनि कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो होइन सायद फाइनलिस्ट पनि हुनुहुन्छ होइन है कन्टेस्टेन्ट हुनुहुन्छ एचसिबिसीमा अनि यो भाइलाई पनि सोध्न पर्दाखेरि कस्तो लागिरहेको छ अनि मैले देखिरहेको थिएँ जजेसहरूले आज आज जुन यो सेमी फाइनलमा तपाईँले बेस्ट ऊ पनि पाउनु भएन सिङ्गिङ आजको तपाईँले पाउनुभयो के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त धेरै खुसी लागेको छ अन्त मेरो फर्स्ट सिङ्गिङ कम्पिटिसन मैले लिएको भने एचसिबिसी थियो त्यसको बादमा धेरै ग्याप भयो अन्त mm. मैले त्यतिकै गीतहरू पनि गाउन छोडेको छोडिसकेको थिएँ प्र्याक्टिसहरूमा mm. पनि फेरि बादमा आएर सोसियल मिडिया थ्रु मैले साल mm. पाएँ भोइस अफ सालम हुँदैछ भनेर सा mm. सो मेरो मैले सोचेँ यो मेरो लागि अझै एउटा नेक्स्ट अपर्च्युनिटी पनि हो त्यहाँ चाहिँ म प्रभुको लागि केही गर्नु सक्छु भनेर सो मैले फेरि स्टार्ट गरेँ प्र्याक्टिस गर्नु अनि प्र्याक्टिस गर्दै थिएँ फर्स्ट सेकेन्ड राउन्डसम्म पुग्दा वाज हुन्छ नि अब ठिक छ ठिक छ भने तर एक प्रकारले भयो कि म अझै गर्छु प्रभुको लागि भनेर हुन्छ नि अन्त फाइनली आज अब एज अ फाइनलिस्ट सेलेक्ट हुँदा खुसी पनि लागेको छन् प्रभुलाई पनि धन्यवाद जजेसले अब जे जे पनि भनिरहनु भएको छ तपाईँलाई होइन यो यस्तो गर्नु यस्तो गर्नु के भन्न चाहनुहुन्छ तपाईँको विक पोइन्ट हुन्छ नि के हो जस्तो लागिरहेको छ फर्स्टली त एम भेरी थ्याङ्कफुल हुन्छ नि उहाँप्रति किनभने उहाँहरूले हाम्रो जे विक पोइन्ट छ त्यो देखाउनु हुँदैछ अनि त्यसको थ्रु हामी त्यसलाई अझै पावर त्यो विक विक पोइन्टलाई चाहिँ म अब चाहिँ मेरो पावर पोइन्ट बनाउँछु भन्ने अनि अब जो एउटा स्टेजसम्म प्र्याक्टिस गर्दैन फाइनलको लागि नेक्स्ट स्टेजसम्म पनि प्र्याक्टिस गर्छु हुन्छ एकदमै राम्रो हुन्छ अल द बेस्ट तपाईँलाई भन्न चाहन्छु राम्रोसँगले गर्नुहोस् अनि यसरी <laughs> <laughs> लिनु पर्दै जानुहोस् प्रब्लमको लागि हुन्छ अब हाम्रो आजको लास्ट कन्टेस्टेन्ट हाम्रो है आउनु भएको हुन्छ आउनुहोस् हाम्रो थुप्दैन थुप्देन लेप्चा अनि थुप्दिन लेप्चालाई थुप्देन लेप्चा भएकोमा गइरहेको छ अनि एकदमै हाँसिरहनुहुन्छ है गाउँदाखेरि पनि मजाले आज एकदमै के भन्छ अब कुल प्रकारले गरिरहेको हुन्छ मैले अनलाइनमा पनि हेरिरहेको थिएँ अनि एकदमै राम्रो गाउनुहुन्छ अनि यहाँ पनि साँच्चै मैले आज लाइभ भेट्न पाएँ अनि उहाँ पनि फुल हुनुहुँदो रहेछ अनि यसको रसियत चाहिँ के होला यो चाहिँ भन्नुपर्दाखेरि हुन्छ हुन्छ अनि तपाईँलाई फेरि पनि सोध्न पर्दाखेरि भोइस अफ साल सिजन फोरको फाइनलमा तपाईँ पुगिसक्नु भएको छ अनि तपाईँलाई कस्तो लागिरहेको छ अनि सायद मलाई लाग्छ तपाईँको यो फर्स्ट टाइम पनि होला हजुर हजुर कस्तो लागिरहेको मेरो लागि यो फर्स्ट टाइम हो यो अपर्च्युनिटी जुन मैले पाइरहेको छु म सर्वप्रथम त परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु किनभने उहाँले आजको दिनसम्म उहाँले मलाई अनुग्रह गर्नुभयो मलाई दोहोऱ्याउनु भयो अनि एन्टायर भोइस अफ सालुम कमिटीलाई टिमलाई म धन्यवाद दिन चाहन्छु मलाई खुसी लागिरहेको छ म फाइनलमा म पुग्न सकेँ है र त्यही नै हो मलाई खुसी तपाईँले सानोदेखि गाउनु थाल्नु भएको कि भर्खर भर्खरदेखि तपाईँले यो मेरो चाहिँ म गाउनु सक्ने रहेछु भन्ने तपाईँलाई थाहा भएको हजुर होइन म हुन त मैले सानैदेखि मैले गाउन थालेको तर मैले यो खालको मैले लाइक प्रोग्राममा चाहिँ मैले कहिले पनि भाग लिएको थिइनँ तर म सानैदेखि चाहिँ गाउँथेँ भनिरहेको छ के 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 अब यस्तो भन्न चाहनुहुन्छ मलाई धेरै नै खुसी लागिरहेको छ किनभने उहाँहरूले आइरहेको छ हजुर त्यसमा पोजिटिभ भन्दा पनि मलाई विशेष गरी चाहिँ मलाई चाहिँ अरूले मेरो विकनेस बताएको चाहिँ मलाई एकदमै मनपर्छ अनि किनभने त्यो कुराले गर्दाखेरि चाहिँ हामी सबैजना नै अघि बढ्न हामी सक्छौँ र म जजहरूलाई पनि उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले मलाई सिक्ने अझै मौका उहाँहरूले दिनुहुँदैछ हुन्छ तपाईँलाई अब आउनेवाला दिनको जुन फाइनल राउन्डको लागि तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु हवस् त दर्शकबिन तपाईँहरूले देख्नुभयो हाम्रो आजको जति पनि भोइस अफ भी सालमको सेमी फाइनलको ए सेमी अब फाइनल राउन्डमा पुगिसक्नुभएको हाम्रो कन्टेस्टेन्टहरूलाई अनि यही भन्न चाहन्छु अब हाम्रो ट्वेन्टी सिक्स्थ जनवरी ट्वेन्टी ट्वेन्टी वानमा अब यो फाइनल हुन गइरहेको छ तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ अनि जस ज जसले यो प्रशंसा टिभी हेरिरहनु भएको छ अनि तपाईँहरूले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि हाम्रो जति पनि हाम्रो कन्टेस्टेन्टहरू हुन्छ उहाँहरूलाई तपाईँले लक सपोर्ट तपाईँले गर्न सक्नुहुन्छ अहिलेलाई पनि बिदा दिनुहोस् जय मसी जय मसी